हेलो हाई नमस्ते स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म जोडेको छु सिद्राको रेसिपी लिएर। सिद्राको चाहिँ अचार बनाउने छु आज। र मेरो भिडियो हेर्नु नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अब चाहिँ सिद्राको अचार बनाउन सुरु गरौँ है। त मैले लिएको छु सिद्रालाई धोएर सबै सफा गरेर राखेको छु। र गुन्द्रुक लिएको छु, तोरीको गुन्द्रुक हो यो चाहिँ। अनि दुईवटा टमाटर लिएको छु र एउटा कागती लिएको छु। अब चाहिँ बनाउनु सुरु गरौँ है। त यो सिद्राको अचारको रेसिपी चाहिँ कसरी बनाउनु पर्दो रहेछ भनेर चाहिँ तपाईँहरूले ध्यान दिएर हेर्नुहोस्। यदि तपाईँहरूलाई मनपर्छ भने तपाईँहरू पनि बनाएर खानुहोस् है। त अब चाहिँ म सिद्रालाई ग्यासमाथि हालेर चाहिँ म यसरी ड्राई भुट्छु। र तर तपाईँहरूले चाहिँ किनभने चाहिँ कराईमा तेल हालेर चाहिँ तेलमा भुट्नु हुँदा पनि हुन्छ। र तर मलाई चाहिँ यो सुक्खा यसरी पोलेको चाहिँ मन परेको हुनाले चाहिँ मैले सुक्खा पोलेको छु। र मैले टमाटरलाई चाहिँ बोइल गरेर चाहिँ पानीमा बोइल गरेर चाहिँ रेडी पारिसकेको छु। र अब म यसलाई मजाले टमाटरलाई मजाले थिचेर मजाले तपाईँहरूलाई देखाउने छु है। त सिद्रा चाहिँ यसरी भुट्नुभयो भने चाहिँ आगोमा पोलेको जस्तै, भुप्रोमा पोलेको जस्तै हुन्छ। मैले यो गुन्द्रुकलाई पनि कटोरामा हालिसकेको छु। यो गुन्द्रुक चाहिँ एकदम सफा भएको हुनाले चाहिँ आफैले बनाएको गुन्द्रुक हो। एकदम सफा भएको हुनाले चाहिँ यो धुनु पर्दैन। मैले एकदमै सफा गरेर पहिला नै एकदमै सफा गरेर बनाएको, त्यही कारण धुनु नपर्ने गरेर। अब चाहिँ मैले टमाटर पनि पुरा खलमा थिचेर चाहिँ मजाले पिनेर चाहिँ मैले गुन्द्रुकमाथि हालिदिएँ यो तातो तातो टमाटरलाई। त्यो तातो तातो टमाटर चाहिँ गुन्द्रुकमाथि हाल्नुको कारण चाहिँ किनभने त्यो सुक्खा गुन्द्रुक चाहिँ तातोले चाहिँ भिजोस् भनेर हो। मैले त्यो फर्स्टमै हालिराखेको हो। अब चाहिँ मैले यहाँ हालिसकेको छु, हेर्दै जानुहोस् ल। अब मैले सुकेको खोर्सानी पनि मैले सिद्रासँगै अलिकता तातो गरेर भुटेर चाहिँ ग्यासमै भुटेर चाहिँ मैले पिनेको छु। त्यसमा मैले टिमुर पनि हालेको छु र टिमुर अनि लसुन अनि सुकेको खोर्सानीसँगै कुटेर चाहिँ मैले यो टमाटर र गुन्द्रुकमाथि हालिदिएँ। तपाईँहरूले पनि यसरी नै बनाएर खानुहोस् त। गुन्द्रुक र सिद्राको अचार एकदमै मिठो हुन्छ है। त रोटीसँग पनि एकदमै मिठो हुन्छ र खानासँग त झनै मिठो हुन्छ। अब चाहिँ म यसमा कागतीलाई निचारेर हाल्नेछु। कागती चाहिँ आधा पुरै हाल्नेछु यसमा निचारेर। मलाई चाहिँ यो सिद्रामा चाहिँ एकदमै अमिलो भएको मनपर्छ। गुन्द्रुक पनि अमिलो छ तर पनि कागतीको टेस्ट चाहिँ एकदमै मनपर्ने भएको हुनाले चाहिँ धेरै पिरो हालेको हुनाले चाहिँ मैले कागती चाहिँ आधा पुरै हालेको छु। लौ है साथीहरू, अब चाहिँ म सिद्रा हाल्नेछु र सिद्रालाई मैले सानो नगरिकन सिँगै हाल्नेछु। यो सिद्रा चाहिँ सिँगा सिँगै भयो भने चाहिँ खानासँग चाहिँ चपाउँदाखेरि र रोटीसँग चपाउँदाखेरि एकदमै मिठो हुन्छ। त्यही कारण चाहिँ मैले यो सिद्रालाई चाहिँ सिँगै हालेको छु है। त लौ अब स्वाद अनुसारको नुन पनि हालिदिएँ मैले। थोरै नुन हालेँ किनभने अघि खोर्सानी कुट्दाखेरि नुन हालेको थिएँ, त्यही कारण चाहिँ मैले नुन चाहिँ थोरै हालेको छु। म नुन चाहिँ चाखेर मात्रै फेरि थोप्नेछु। अब मैले चाहिँ चम्चालाई झिकालेर हातले मोल्दैछु। तपाईँहरूले हातले मोलेको मन पर्दैन भने चाहिँ दुईवटा चम्चाले चाहिँ सँगै मोल्नु पनि सक्नुहुन्छ। र म चाहिँ हातले मोलेको मनपर्छ। र मलाई चाहिँ हातले मोलेको अचारहरू, आलुदमहरू सबै हातले मोलेको नै राम्रो लाग्छ। र हात चाहिँ सफा हुनुपर्छ, हातले मोलेको नै मिठो हुन्छ। अब अचार पनि रेडी हुनु लागिसक्यो। धेरै धेरै धन्यवाद मेरो यो अचारको रेसिपीलाई पुरा हेरिदिनु भएकोमा। र तपाईँहरूले चाहिँ यो भिडियो हेरेर मन पर्यो भने चाहिँ साथीभाइहरूलाई पनि सेयर गर्नु चाहिँ नभुल्नुहोस् है। त लौ हेर्नुहोस्, अब चाहिँ म हरियो प्याज माथिबाट सरर छर्किदिन्छु। तपाईँहरूलाई यदि हरियो प्याज मन पर्दैन भने चाहिँ धनियाँ छर्किनु भए तापनि हुन्छ है। त धनियाँ पनि छैन भने चाहिँ पुदिना छ भने पुदिनालाई पनि यसरी नै मसिनो काटेर छर्किनु भए पनि हुन्छ। गुन्द्रुक र सिद्राको अचारमा चाहिँ धनियाँ, पुदिना, हरियो प्याज जुनै छर्किनु भए तापनि केही फरक पर्दैन। तिनटै एकदमै मिठो हुन्छ। र कुनै पनि मन पर्दैन भने सादा हामीले टमाटर र सिद्रा अनि गुन्द्रुकसँग मात्रै बनाउँदा पनि हुन्छ। हरियोहरू केही पनि नहाल्दा पनि हुन्छ, केही फरक पर्दैन। अनि पक्कै पनि आज यो मेरो रेसिपीलाई मन पर्यो होला। र मन पर्यो भने चाहिँ तपाईँहरू मेरो भिडियो हेर्नु हुने नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि आजको लागि बाई।